जब पृथ्वीबाट बादलहरू देखिन्छ तिनीहरू धेरै हल्का देखिन्छ किनभने तिनीहरू हावाको मद्दतले सजिलै एक ठाउँबाट अर्को ठाउँमा जान्छन्। तर बादलहरू हामीले हल्का ठानेको भन्दा धेरै गुणा भारी हुन्छन्। बादलभन्दा माथि उडेको विमान हावामा ठोकिए पनि त्यसको प्रत्येक विमान जमिनमा खस्छ। यस्तो अवस्थामा प्रश्न उठ्छ कि यी बादलहरूमा न्युटनको नियम किन लागू हुँदैन, यी बादलहरू किन तल झर्दैन र कसरी सजिलै आकाशमा उठ्छ। पृथ्वीमा यस्तो शक्ति छ कि यसले सबै कुरालाई आफूतर्फ आकर्षित गर्छ, यसलाई गुरुत्वाकर्षण बल भनिन्छ। यो नियम विश्वमान न्युटनले पत्ता लगाएका थिए। यही गुरुत्वाकर्षणका कारण कुनै वस्तु माथि फ्याँक्दा त्यो फर्केर पृथ्वीमा खस्छ। बादलभन्दा माथि उडेको विमान हावामा ठोकिए पनि त्यसको प्रत्येक विमान जमिनमा खस्छ। यस्तो अवस्थामा प्रश्न उठ्छ कि यी बादलहरूमा न्युटनको नियम किन लागू हुँदैन, यी बादलहरू किन तल झर्छन् र कसरी सजिलै आकाशमा अड्किन्छन्। यहाँ न्युटनको नियमले किन काम गर्दैन भन्ने सोच्न लायक छ। यसका लागि पहिले बादल कसरी बनाइन्छ भन्ने जान्न महत्त्वपूर्ण छ। पृथ्वीमा वर्षा हुने पानी बादलबाट मात्रै झर्छ, यस्तो हुन्छ किनभने बादल पानीबाट बनेको हुन्छ। यहाँको तापक्रम निर्भर गर्दै तिनीहरूले पानीसँग धेरै ब्रफ क्रिस्टलहरू समावेश गर्न सक्छन्। हावामा जताततै जल बाष्प अर्थात् ग्यासको रूपमा पानी छ, त्यसैले हामीले त्यो पानी देख्न सक्दैनौँ। तर जब पानी बाष्प भएर तातो हावा बढ्छ यो चिसो हुन थाल्छ, त्यसपछि यहाँ जम्मा भएको पानी घना हुन थाल्छ र जब धेरै बाक्लो हुन्छ पानीको थोपाको आकार लिन्छ र यी बादलहरू बन्न थाल्छन्। जब पृथ्वीमा बादलहरू देखिन्छ तिनीहरू धेरै हल्का देखिन्छन् किनभने तिनीहरू हावाको मद्दतले सजिलै एक ठाउँबाट अर्को ठाउँमा जान्छन्। तर बादलहरू हामीले हल्का ठानेको भन्दा धेरै गुणा भारी हुन्छ। कतिपय रिपोर्टका अनुसार गर्मीका कारण बनेको बादलको तौल धेरै टनसम्म हुन सक्ने र कहिलेकाहीँ तौल योभन्दा धेरै गुणा बढी हुन्छ। यही हामीले सरल भाषामा बुझ्यौँ भने बादलको वजन धेरै हजार किलो वा सोभन्दा बढी हुन्छ। अब अर्को प्रश्न उठ्छ कि बादलको तौल कसरी नाप्ने। तपाईँलाई भनौँ कि यो कुनै तौल गर्ने मेसिनले मापन गर्दैन, यो मापन गर्ने एक फरक तरिका छ। यसको तौल नाप्न सेटेलाइट प्रविधिको प्रयोग गरिन्छ। यसका लागि उपग्रहको राडर उपकरणले केही छालहरू क्लाउडमा पठाउँछ, यसबाट यसको घनत्वका आधारमा बादलको तौलको अनुमान गरिन्छ। अर्थात् यसको तौल सेटेलाइटबाट मात्रै निर्धारण हुन्छ। बादलको आकार यति ठुलो हुन्छ कि ठुलो भए पनि भित्र पानीका थोपाहरू निकै सानो देखिन्छ। यी थोपाहरूको बिचको दूरीका कारण तातो हावाले तिनीहरूलाई सजिलै माथि उठाउँछ। अझ सजिलै बुझ्नको लागि यो उदाहरण बुझ्नुहोस्। जब हामी भाँडामा तातो पानी हाल्छौँ त्यसको बाप निस्कन्छ र यो बापले सानो थोपाको आकार लिन्छ। जबसम्म यी थोपाहरू ठुलो र भारी हुँदैनन् तिनीहरू शीर्षमा रहन्छन् र यसपछि जब यी साना थोपाहरू जम्मा भएर गाढा हुन्छ तब तल आउन थाल्छ। हावामा नाइट्रोजन अक्सिजनका अणुहरू सबैभन्दा बढी हुन्छ। जब बादल बन्छ केही वायु अणुहरू पानीको अणुहरूले प्रतिस्थापन हुन्छ। पानीको अर्थ H2O जसको अर्थ हाइड्रोजन र अक्सिजनको अणु हो। हाइड्रोजन नाइट्रोजन र अक्सिजन भन्दा धेरै गुणा हल्का हुन्छ, यसकारण यति भारी भए पनि बादल बरफको सुक्खा हावाभन्दा धेरै हल्का हुन्छ। गुरुत्वाकर्षणको बलले बादललाई असर गर्दैन भन्ने होइन, यसको प्रभावमा बादल एकदमै बिस्तारै ओर्लिरहेको छ। तर कहिलेकाहीँ तिनीहरूको पतनको गति धेरै सुस्त छ र माथिबाट बादलहरू धेरै टाढा छन्, त्यसैले आम जनतालाई यो सबै थाहा पाउन निकै गाह्रो छ। यद्यपि थोपाका आकारहरू बढ्दै जाँदा त्यसपछि एक समय आउँछ जब गुरुत्वाकर्षणले युद्ध जित्छ र पानीका थोपाहरू यति ठुला हुन्छन् कि तिनीहरू वर्षा बन्छन् र तल झर्न थाल्छन्।